नमस्ते सबैलाई, म केपी खनाल पुनः पनि तपाईँलाई यो यस्तो दृश्य लिएर आउँदैछु। केही दिन अघि मात्र, दुई दिन अघि मात्र हामीले यो लाइभ गरेका छौँ यसै क्षेत्रबाट, जुन क्षेत्रबाट तपाईँले धेरैले सेयर गर्नुभएको थियो, धेरैले सपोर्ट गर्नुभएको थियो, धेरैले मलाई म्यासेज गर्नुभएको थियो। तर त्यो म्यासेज 171,000 पुग्दा पनि सम्बन्धित निकायसम्म पुगेन। हो, यही दृश्य हो, यो भिडियो हो, यही ठाउँको नयाँ बस पार्कको छेउमा भएको यो बस्ती अहिले पनि जाडोयामले मरिरहेको छ। सडकमा सयौँ मान्छेहरू सुतिरहेका छन्, तर राज्य सम्बन्धित निकाय कहाँ सुतेको छ कसैलाई पनि थाहा छैन। यो बिउजाउने अभियानमा तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जुन जुन अवस्थामा हेर्दै हुनुहुन्छ, एकचोटि सबैले सशक्तका रूपमा बिउजाउनु पर्ने हुन्छ। म तपाईँलाई त्यही ठाउँ देखाउँदैछु। यहाँ यस्ता भावुक दृश्यहरू देखिन्छन्, जो दृश्यले सबैको मनलाई भावुक बनाउने गर्छ। यो भावुक बनाउँदै गर्दा विश्वमा छरिएका नेपालीहरू र केपी खनाललाई जति जतिले फलो गर्नुभएको छ, जति जतिले हाम्रा क्रियाकलापहरू लाइभ हेर्दै हुनुहुन्छ, सबैले एकमुष्ट फेरि सेयर गरेर भोलि सकेसम्म सम्बन्धित निकायसम्म यो भिडियो पुगाउनका लागि तपाईँले अनुरोध गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ, सडकमा यसरी सुतिरहेका छन् मान्छेहरू। यो अवस्था यति दयनीय छ, जुन अवस्थालाई कसैले पनि आजसम्म हेरेको छैन। सडकमा भएर यसरी सुतिरहेका मान्छेलाई कहिलेसम्म मान्छेले बाहिर राख्ने र कहिलेसम्म यसरी सुत्ने, यो खबर सबैतिर पुर्याउन अनुरोध गर्दछु। यहाँ दृश्यहरू निकै भावुक छन् र दृश्यहरू निकै कौतलिनीय अवस्थामा छन्। कृपया तपाईँहरू जहाँबाट हुनुहुन्छ, जस्तो अवस्थाबाट हुनुहुन्छ, सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्, सक्नुहुन्न भने यो खबर सरकारसम्म पुगाउनका लागि एक एकजनाले सेयर गरिदिनुहोस्, एक एकजनाले सशक्त सपोर्ट गरिदिनुहोस्। राति पख यसै कारणले आएको छु, बाहिर पखको तापक्रम 8 डिग्री सेल्सियस छ र यी बच्चाहरू कसरी, मान्छेहरू कसरीसम्म बसेका होलान् भन्ने कुराहरू दृश्यमा निकै कैद हुनसक्छ। अहिले हेर्दै हुनुहुन्छ नारायणजीले, हेर्दै हुनुहुन्छ त्यसै गरी ऋषि सरले, हेर्दै हुनुहुन्छ त्यसै गरी यहाँ कमेन्टहरू आइरहेको छ नारायण भूषालजीले हेर्दै हुनुहुन्छ, जति जतिले हेर्दै हुनुहुन्छ, यहाँ जति जतिले हेर्दै हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा कमेन्ट गर्न सक्नुहुन्छ। मैले धेरै दृश्यहरू यहाँ देख्न चाहन्छु, धेरै भन्दा पनि धेरै देखाइरहेको छु, जो दृश्यले मान्छेलाई निकै नै भावुक बनाउने गर्छ। यहाँ धेरै अभाव छ, धेरै अभावमा छटपटिरहेका छौँ। अब म मात्र एक्लो कति दिनसम्म लाइभ गर्नु, र फेरि पनि जानकारी दिएँ, जबसम्म राज्यले, जबसम्म सम्बन्धित निकायले यो खबर पाउँदैन, हिजो अस्तिको मात्र हाम्रो लाइभ 170,000 पुगेको थियो, तर त्यो खबर सरकारसम्म पुगेन। अझै पनि जबसम्म पुग्दैन तबसम्म लाइभ रोकिने छैन। र तपाईँहरू जति जतिले हुनुहुन्छ, सशक्त एकपटक सपोर्ट गरिदिनुहोस्, सशक्त एकपटक कमेन्ट गरिदिनुहोस् र सशक्त एकपटक म्यासेज प्रोभाइड गरिदिनुहोस्। यो दृश्यमा मैले धेरैलाई देखिरहेको छु, मैले धेरैलाई सपोर्ट गरिरहेको छु। सन्तोष रेग्मीजीले कतारबाट हेर्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच, कतारबाट यो खबर पुग्नेछ। हामी एकदमै तनावग्रस्त अवस्थामा छौँ। यो दृश्यले चाहिँ निकै भावुकता पनि दिलाइरहेको छ र भावुक पनि दिलाइरहेको छ। बिपी नेपाल न्युपानीजीले कमेन्ट हेर्दै गर्दै हुनुहुन्छ, यहाँ गर्नेहरूको सङ्ख्या धेरै छ, जहाँ जहाँबाट हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ, एकपटक सेयर गरिदिनुहोस्। सुजल गिरिजीले आइएम विथ यू लेख्नुभएको छ, जीवनजीले यो पीडा कसैलाई पनि नभोगुन् भन्नुभएको छ। समीक्षा केसीजीले हेर्दै हुनुहुन्छ, प्लिज यो सरकारसम्म पुग्नै पर्ने खबर हो, तपाईँको एक कमेन्ट यसप्रति के छ? तपाईँ यदि साँच्चै आफ्ना छोराछोरीहरूलाई यस्तो अवस्थामा देखेको भए के तपाईँहरूले साथ दिनुहुन्थ्यो? अहिले तपाईँहरू बिउजो हुनुहुन्छ, अहिले सामाजिक सञ्जालमा साथीभाइसँग गफ गर्दै हुनुहुन्थ्यो होला, तर मैले लाइभ लिएर आएँ, मैले लाइभ ल्याउँदै गर्दा तपाईँहरू सबैले एकपटक सेयर गरिदिनुपर्ने हुन्छ, कमेन्ट गरिदिनुपर्ने हुन्छ। यो विशेष लाइभ अस्ति मात्र ल्याएका थियौँ, धेरैले सेयर गर्नुभएको थियो, धेरैले कमेन्ट गर्नुभएको थियो। 170,000 पुग्दा पनि सरकारी निकाय र सम्बन्धित निकाय, जो सरकारको भत्ता खाएर हिँड्ने गर्छ, जनताका नाममा पैसा खाने गर्छ, तिनीहरूको आँखामा यो भिडियो पुगेन। आज पुगोस् भनेर मैले लाइभ आएको छु, त्यो पनि रातिको 11 बजे, भोको नाङ्गो नभएर। आजभन्दा 1 वर्षदेखि हामी नाङ्गो भएर हिँडिरहेका छौँ, देशका लागि, राज्यका लागि। हामी कसैको विरोध गर्न आएका होइनौँ, तर सडकमा यस्ता दृश्य देख्दै गर्दा हाम्रो मन कहलियो। सामाजिक सञ्जालमा अनेकौँ भाइरल हुन्छन्, सामाजिक सञ्जालमा अनेकौँ कुराहरू तिता मिठा हुन्छन्, तर यी दुःखी गरिबका आवाज पनि सरकार सामु पुग्नुपर्छ भनेर मैले यो लाइभ ल्याएको छु। आशा गर्छौँ सरकार निकायले पक्कै पनि आफ्ना छोराछोरीहरूलाई यो अवस्थामा देख्ने थिएन होला। आशा गर्छौँ सरकारी निकायले पनि आफ्ना छोराछोरीलाई यो अवस्थामा देख्ने थिएन होला। यो यहाँ धेरैका कमेन्टहरू भएको छ, यो पीडा कसैले नहोस्, आई एम अलवेज विथ यु केपी सर भन्नुभएको छ। अब म तपाईँसँग हुन चाहन्छु, जति जतिले केपी खनाल तपाईँको सपोर्टमा छु, केपी खनाललाई जतिले माया गर्नुभएको छ, जतिले फेसबुकमा एड गर्नुभएको छ, अब साँच्चै तपाईँहरू मेरो फ्यामिली हुनुहुन्छ, तपाईँहरू साँच्चै देशको सपोर्टर हुनुहुन्छ भने यो दृश्य कसैको पनि नहोस्, यो दृश्य कसैका पनि नदेखिउन्। यहाँ धेरै पीडाले लुकिएका आवाजहरू छन्, यहाँ निकै सङ्घर्षका
पाइलाहरू पनि छन्। 200 जनाले हेर्दै हुनुहुन्छ, कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन निकायबाट हुनुहुन्छ, तपाईँ विश्वको कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। तपाईँको एक कमेन्ट सायद सरकारी निकायसम्म यो भिडियो पुग्यो भने देख्नेछन् कि रात दिन देश बनाउनका लागि अहिले विश्वमा छरिएका नेपाली यहाँबाट हुनुहुन्छ। 235 जनाले हेरिरहनु भएको छ राति 11 बजे। यो कुनै कलाकारको लाइभ होइन, यो कुनै ठुलो सेलिब्रिटीको लाइभ होइन, देशका लागि रात दिन हिँड्ने केपी खनालको लाइभ हो, जो लाइभ 3 करोड नेपालीसम्म पुगाउनै पर्छ। सडकमा भएका यस्ता बालबालिकाहरूको नाममा बजेट जान्छ होला, सडकमा भएका यस्ता बालबालिकाको नाममा रात दिन पैसा खान्छन् होला। हामीलाई पैसा आवश्यक छैन, हामीलाई मन आवश्यक छ। हामीलाई जतिले फलो गर्नुभएको छ, केपी खनाललाई जतिले एड गर्नुभएको छ, जतिले केपी खनालका लाइभहरू हेर्नुहुन्छ, हामी सहयोग मागिरहेका छैनौँ, सरकारसँग यो खबर मागिरहेका छौँ। र नजिकै यहाँ देख्न सक्नुहुन्छ, निकै भावुक दृश्य छ, निकै भावुक छ। नजिकै देशको बार पनि छ, आवाज आइरहेको छैन, आवाज निस्किरहेको छैन। मैले धेरै पीडाहरू यहाँ देखिरहेको छु, धेरै गाह्रो छ। र म फेरि अनुरोध गर्छु, यहाँ कमेन्टहरू के पढ्छु, यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, तपाईँहरूले सेयर गर्नुभयो, सरकारले के पुग्न सक्छ होला। टोकियोको राति एएम भएको छ भन्नुभएको छ, युएसएबाट शिशिर पौडेलजीले हेर्दै हुनुहुन्छ। ओके, अमेरिकासम्म यो खबर पुगेको छ, खुसी लाग्यो। अमेरिकासम्म खबर पुग्दै गर्दा सिंहदरबारको गेटभित्र यो खबर पुग्छ कि पुग्दैन, बालुवाटारभित्र यो खबर पुग्छ कि पुग्दैन, त्यो मलाई थाहा छैन, त्यो विश्वभरि छरिएका केपी खनाललाई माया गर्ने मान्छेको हातमा थाहा छ। हेर्नुहोस्, यो अवस्था यस्तो छ, नेपालबाट कसैले पनि हेरिरहेको मैले कमेन्ट पाइरहेको छैन। र म यहाँ कमेन्टहरूलाई सशक्त रूपमा लिइरहेको छु, किनकि कमेन्ट गर्ने दाताहरू भनेको साँच्चै सरकारी निकायसम्म आवाज पुगाउने हो। तपाईँहरू सबैले बाजुराको अनाथ बालगिरीलाई सहयोग गर्नुभएको छ, तर हामी आफै अनाथ छौँ। यो अवस्थामा देख्दै गर्दा मनले कौतलता निकाल्यो, मनमा कौतलता भयो, बारम्बार लाइभमा आएका छौँ। केही दिन अघि मात्र लाइभ दिएका थियौँ, सशक्त रूपमा सेयर भएको थियो, 170,000 भ्युज भएको थियो, तर पनि 170,000 नेपाल सरकार अटेन, सम्बन्धित निकाय अटेन, त्यसलाई अटाउनका लागि बारम्बार लाइभमा आइरहेका छौँ, बारम्बार यसलाई फलोअप गरिरहेका छौँ। जबसम्म यो निकायले, सम्बन्धित निकायले यो ध्यान दिँदैन, तबसम्म हामी निरन्तर जारी राख्नेछौँ। बरु हाम्रो बाजुराको अनाथ बालगिरीमा सहयोग नगर्नुहोस्, बाजुराको अनाथ बालगिरी बरु 10 वर्षसम्म रोकियोस्, तर सडकमा यसरी बालबालिकाहरू हुने, सडकमा यसरी महिलाहरू हुने, सडकमा यस्ता बालबालिकाहरू देखिने हाम्रो काम छैन। ओके, मुकुन्द खनालजीले दुवैबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी भाइ, भिडियो सरकारको आँखामा खुर्सानी परेझै परोस् भन्नुभएको छ। खुर्सानी परेझै पुऱ्याउनको लागि तपाईँले सपोर्ट गर्नुपर्छ। जति जतिले केपी खनाललाई एड गर्नुभएको छ, जति जतिले फलो गर्नुभएको छ, त्यो फलो गर्नु कुनै सेलिब्रिटी बनाउनका लागि होइन, तपाईँहरूले नयाँ नयाँ अपडेट गर्नका लागि। यो बाबुको अनुहार देख्न सक्छौँ, निकै कौतूहलताको अनुहार छ, निकै भावुक अनुहार छ, निकै निकै अभाव छ। मलाई बोल्न त यति जाडोमा अप्ठ्यारो भएको छ भने यिनीहरूलाई सुत्न कति अप्ठ्यारो भएको होला। यहाँ कमेन्टहरू पढ्छु, किनकि कमेन्ट सरकारसम्म पुग्नेछ। ओके, एचबी तामाङजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी सुमिता गुरुङजीले हेर्दै हुनुहुन्छ, कुन ठाउँ हो केपी सर भन्नुभएको छ, सरकारसम्म यो आखर पुग्यो भन्नुभएको छ। ईश्वर आचार्यजीले अमेरिकाबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, नेपाल बनाउनका लागि कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ, देखाउनुहोस्, राज्यलाई सपोर्ट गर्नुहोस्। यो राज्यको विरोधका लागि आएको लाइभ होइन, राज्यको सपोर्टका लागि आएको, सरकारको सपोर्टका लागि आएको, सरकारलाई समृद्ध र सुखी नेपाली बनाउनु छ भने हामी तपाईँलाई सपोर्ट गर्छौँ, हामी तपाईँलाई माया दिन्छौँ, हामी तपाईँलाई स्नेह दिन्छौँ। केपी खनाल र केपी खनालसँग लागेका साथीभाइहरू कहिल्यै पनि विरोधमा छैनन्, सरकारको पक्षमा छन्, सही पक्षमा, समृद्ध पक्षमा, सफा पक्षमा, मन सफाईको पक्षमा। यो खबर बालुवाटारसम्म पुग्ने अभियान छ, बाबु उठेका छन्। हेर्नुहोस् यो दृश्य, प्रधानमन्त्रीज्यू अथवा प्रधानमन्त्रीका नजिकका व्यक्तिज्यू या नजिकका कोही मान्छेहरू, हेर्नुहोस् बाबु उठेका छन्। यदि यति राति 12 बजे यी बाबु उठ्दै गर्दा बाबुलाई कसैले किडन्याप गर्यो भने कसको जिम्मा हुने, बाबुले कसैलाई किडन्याप गर्यो भने कसको जिम्मा हुने। हेर्नुहोस्, यी नाङ्गा छन्, यिनसँग कपडा छैन, कति जाडो भयो होला। यदि यिनलाई बाटोमा कसैले चोरी दिएको भए, यदि यिनलाई कसैले किडन्याप गरिदिएको भए, यिनको के मूल्य छैनन्? चाहे जुन क्षेत्रका, जुन ठाउँका, जुन जातिका, जुन धर्मका, जुन व्यक्ति भए पनि के यिनलाई बाँच्न पाउने अधिकार छैन? यो काठमाडौँको व्यस्त सहरमा राति 2-3 बजे पनि यसरी नाङ्गो भएर हिँड्छन् भने के सरकारले नै हेर्दैन? के सरकारका यी छोराछोरी होइनन्? के यी सौतेली छोराछोरी हुन्? अब हामी निरन्तर लागिरहेका छौँ। बाबुलाई जाडो भइरहेको छ, निकै जाडो छ। यहाँ देख्न सक्नुहुन्छ उसको यहाँ कपडा पनि छैन, बाफ्रे कपडा पनि छैन। ओके, बेङ्गलोरबाट हेर्दै हुनुहुन्छ, यो दृश्य निकै भावुक बनाउने दृश्य हो। म भन्न चाहन्छु, जो जो जहाँबाट हुनुहुन्छ, तपाईँका छोराछोरीहरू, तपाईँका आफ्ना आफन्तहरू, तपाईँका साथीभाइहरू, तपाईँका छरछिमेकीका छोराछोरीहरूको यस्तो हालत भइदिएको भए के तपाईँले एकपटक सेयर गर्नुहुन्थेन? के तपाईँले हामीलाई साथ दिन्थेनौँ? केपी खनालले लाइभ गरेर
गलत गरे होला त्यो गलत हो मान्नुहोस्। केपी खनाललाई लाइभ गरेर तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईँ मसँग एड हुनुहुन्छ होला, गलत मान्नुहोस्। तर म भोको नाङ्गो भएर हिँड्नेछु, देशका लागि सधैँ हिँड्नेछु, तपाईँका लागि सधैँ हिँड्नेछु। जतिले केपी खनाललाई धन्यवाद दिनुहुन्छ, मलाई धन्यवाद दिनुभन्दा पहिले आफूलाई धन्यवाद दिनुहोस्। किनकि तपाईँहरू मेरो अभिभावक हुनुभयो, तपाईँहरू बिना मेरो केही पनि सम्भव छैन। आज जति म बोलिरहेको छु, जति म हिँडिरहेको छु, मेरो अगाडि पछाडि तपाईँहरू 3 करोड मध्ये मलाई माया गर्ने, मलाई एड गर्नुभएका मात्र मेरा अभिभावक हुन्। हामी 3 करोडसम्म पुगेका छैनौँ, तर 3 करोड नेपाली मनमा बस्न हामी चाहँदैनौँ। जो नेपालीभित्र यथार्थ छ, जो सरकारलाई देख्न चाहन्छ, सरकार तपाईँ सुन्दर स्वस्थ सफा ठाउँमा एसी हलमा त होइन अहिले हिटरमा सुतिरहनु भएको होला, हिटर लगाएर, तर सडकमा बालबालिकाहरू अझै निदाएका छैनन्। सडकका बालबालिकाहरू के देश बनाउनका लागि निदाएका होइनन्? अब प्रश्न तपाईँमाथि छ, आउनुहोस्। मलाई आशा छ, मलाई छोप्नुहोस्, मलाई कारवाही गर्नुहोस्, या मलाई जे गर्नुहोस्, म कुनै माइतीघरमा गएर नारा जुलुस लगाएको छैन। सडकका बस्तीमा यी सडकका नाममा जतिले पैसा खाने गरेका छन्, सडकको बहानामा सडकमा बालबालिकाहरू हुँदैनन्, सडकमा वृद्धहरू हुँदैनन् भनेर जसले पैसा खाने भाँडो बनाएका छन्, त्यो भाँडो बनाउनेहरूका लागि कारवाही गर्ने अभियान हो। हामी निरन्तर फलोअपमा छौँ, इन्डियाबाट हेर्दै हुनुहुन्छ, मलाई आशा छ यो पक्कै पनि खबर पुग्नेछ। म विश्वस्त छु जबसम्म एक नेपालीले सेयर गर्दैन तबसम्म अभियान जारी रहनेछ। ओके, यहाँ हेर्दै हुनुहुन्छ, अफगानिस्तानबाट हेर्दै हुनुहुन्छ, अफगानिस्तानबाट पनि खबर पुगेको छ। हेर्नुहोस् यी बाबु उठेका छन्, यहाँ बाबुसँगै अर्का बाबु पनि छन्। यो दृश्य त निकै कहानी लाग्दो छ। यहाँ दुःख लाग्को कुरा लेख्नु भएको छ। त्यसै गरी यहाँ हेर्दै हुनुहुन्छ, कतारबाट हेर्दै हुनुहुन्छ, बिचरा उठाइ लैजाउला कसैलाई भन्नुभएको छ। यहाँ आफ्नै छोराछोरी ठान्ने मान्छेले एकपटक सेयर गरिदिनै पर्छ। कतिजनाले हेर्नुभयो, कुन ठाउँबाट हेर्नुभयो, कतिले हामीलाई फलोअप गर्नुभएको छ, कमेन्ट गर्नुहोस्। केपी भाइलाई थ्याङ्क यू भन्नै पर्दैन, केपी भाइलाई थ्याङ्क यू भन्नै पर्दैन। यसको पछाडि तपाईँ हो, तपाईँको माया नभइदिएको भए, तपाईँले ममता नदिएको भए, तपाईँले आशीर्वाद नदिएको भए आज यतिसम्म काम गर्न सक्थेन होला। हामी पनि सडकमा भएका बालबालिकाका लागि अहिले बाजुरा जिल्लामा अनाथ आश्रम बनाइरहेका छौँ। यदि यो खबर सरकारसम्म पुग्छ भने सरकारलाई म अर्को पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूकै लागि सहयोग गर्नका लागि हामीले बाजुरा जिल्लामा अनाथ आश्रम बनाइरहेका छौँ। यदि हामीलाई फेसबुकमा फ्रेन्ड बनाउन सक्नुहोला नसक्नुहोला, तर तपाईँ एकचोटि प्रोफाइल खोलेर हेर्नुहोला, हामीले देशको विकट जिल्लामा 40-50 लाखको लागतमा जनताकै पैसा सोसेर, जनताले कमाउन लागेको पैसालाई चोरेर हामी बालगृह बनाउँदैछौँ। हामी तपाईँको सपोर्टमा छौँ, तर तपाईँहरू किन सडकमा भएका बालबालिकालाई हेरिरहनु भएको छैन? के यिनीहरूलाई बाँच्ने अधिकार छैन? के यिनीहरूलाई, हेर्नुहोस् यो जाडो याममा कति जाडो भयो होला। थ्याङ्क यू फ्रम सोइङ लाइभ भन्नुभएको छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु। बिचारा लेख्नु भएको छ, कुन ठाउँ वही लेख्नु भएको छ, पूर्ण धमालाजीले हेर्दै हुनुहुन्छ, कमल भण्डारीजीले हेर्दै हुनुहुन्छ, शिवस मुक्तानजीले साउदीबाट हेर्दै हुनुहुन्छ, खडक नेपाल सरकारले हेर्दै हुनुहुन्छ, दिल्ली भण्डारीजीले हेर्दै हुनुहुन्छ, बहराइनबाट हेर्दै हुनुहुन्छ एकजनाजीले, त्यसै गरी यहाँ हेर्दै हुनुहुन्छ, अन्य क्षेत्रबाट पनि हेर्दैछु, इन्डियादेखि हेर्नु भएको छ, त्यसै गरी मलेसियाबाट हेर्दै हुनुहुन्छ, त्यसै गरी वा मेरो कति स्पष्ट बोलेको हो भन्नुभएको छ। त्यसै गरी म स्पष्ट बोल्नुको पछाडि पनि तपाईँको हात छ। मैले फेरि पनि भने, तपाईँहरूले कमेन्ट नगरिदिएको भए, तपाईँले सेयर नगरिदिएको भए, तपाईँले म्यासेज नगरिदिएको भए हामी आउँछौँ। यहाँ धेरैले म आउँछौँ कहाँनिर भन्नुभएको छ, तपाईँ आउनुहोस्, फेसबुकमा सेयर गरिदिनुहोस्, तपाईँहरू कमेन्ट गरिदिनुहोस्, तपाईँ मलाई एड गर्नुहोस्, कहाँ आउने, कता आउने म तपाईँलाई डिटेल भन्नेछु। तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ, तपाईँले म्यासेज गर्नुभयो भने म तपाईँसँग सँगै हिँड्न तयार छु। ओके, शरद शर्माजीले उडाइदियो भन्नुभएको छ, सही हो साथी भन्नुभएको छ। ए बाबुलाई सुताइदिनुहोस् त, बाबुलाई सुताइदिनु त, बाबुलाई सुताइदिनु अनुरोध गरेँ मैले साथीलाई। बाबुलाई बाबुको नाम, बाबुको नाम, नाम के हो, के जाडो भएको छैन? अर्को बाबु पनि उठाउनु, बाफे कहानी लागु दृश्य छ। निकै कहानी लाग्दो दृश्य छ यो, र निकै गाह्रो अवस्थामा पनि छ। सुत सुत बाबु, सुत सुत, मैले फेरि पनि अनुरोध गरेँ, यो क्षेत्रमा म आउने थिएन, बाटोमा देख्दै गर्दा मलाई पिर लाग्यो र पिर लागेर मैले लाइभ गरिदिएँ। म अनुरोध गर्न चाहन्छु सरकार समस्य सम्बन्धित निकाय सम्बन्धी, यी बच्चाहरू रोइरहेका छन्, सम्बन्धित निकायले यो खबर पुर्याइदियोस्, सम्बन्धित निकायसम्म यो खबर पुगोस्। आशा गरौँ हामीले पोजिटिभ काम गरिरहेका छौँ, हामीलाई कसैको विरोध गर्न र कसैसँग विरोधी भएर हिँड्न छैन, देश बनाउन हामी पनि लागेका छौँ। सबैको माया मिलोस्, सबैको ममता मिलोस्, यी नाङ्गा शरीरहरू एक दिन यो देश बनाउन लागुन्। म आशा गर्छु सडकमा भएका यी बालबालिकाका लागि तपाईँहरू सबैले एकपटक सेयर गरेर सरकारसम्म यो खबर पुगाइदिनुहोला। हाम्रो आवाज सरकारसम्म पुग्छन् पुग्दैनन्, हाम्रो आवाजहरू सचिवालयसम्म पुग्छन् पुग्दैनन्, हाम्रो आवाजहरू बालुवाटारको मिटिङमा पुग्छन् या पुग्दैनन्, तर देश
विदेशमा बस्ने नेपालीका प्रत्येक फेसबुकका सञ्जालमा पुग्नेछन्, प्रत्येक नेपालीले हामीलाई फलो गर्नुभएको छ, प्रत्येक नेपालीसम्म यो खबर पुग्नेछ। जुन जुन नेपालीले हेर्दै हुनुहुन्छ, जुन जुन नेपालीमा खुन छ, जुन जुन नेपालीमा मानवताको धर्म छ, तपाईँहरू सबैले सपोर्ट गरिदिनुहोस्। यस्ता क्रियाकलापहरू बाँकी दिनमा पनि म लिएर आउनेछु। यदि सम्बन्धित निकायले फेरि पनि यो लिएन भने पुनः पनि म यहाँ आउनेछु, पुनः पनि यो खबर पुगाउनेछु। जबसम्म सम्बन्धित निकायले पुग्दैन तबसम्म मैले यहाँका क्रियाकलापहरू गर्दै जानेछु। नथाक्नुहोला, थाकेर हामी मर्नेवाला छैनौँ। तपाईँहरूको कमेन्टहरू फेरि पनि पढ्छु। भारतको गुजरातदेखि हेर्दै हुनुहुन्छ, हेर्नुभन्दा पनि सपोर्ट गर्नु, हेर्नुहोस् यी अनुहारहरू कति मलिन छन्, के यिनलाई जाडो भएको छैन होला। तपाईँलाई फेरि पनि अनुरोध गरेँ, काठमाडौँको बाहिरी तापक्रम 8 डिग्री सेल्सियस छ अनि यो सडकमा, यो ठाउँमा यी नाङ्गा शरीरहरू 8 डिग्री सेल्सियसमा बाँचिरहेका छन्। के यो देशमा अभिभावक छैन? के यो देशमा कोही मान्छे छैनन्? के यो देशमा रात दिन केपी खनाल जस्तै युवा समाजसेवीहरूले रात दिन लाइभ गर्नै पर्ने हो? के यो देशमा रवि दाई, ध्रुवज दाईदेखि लिएर अन्य व्यक्ति मात्र रात दिन सडकमा भएका गरिब असहायका लागि हेर्ने दिन मात्र हो? कि यो देशमा हामी जस्ता गरिबका लागि हामीले गरेका लाइभहरू मात्र सेयर गर्नुपर्ने हो? कि यो देशमा सडकमा रहेका बालबालिकालाई सम्बन्धित निकायले लिएको खबरहरू कहिले मिडियामा आउने? कहिले फेसबुक लाइभमा सम्बन्धित निकायले उद्धार गरेको भिडियोहरू ल्याउने? के अब जहिले पनि हामी राज्यको विरोध गर्ने? कि हामी सधैँ सरकारको विरोध मात्र गरौँ? कि हामी सधैँ सरकारलाई मात्र गाली गरौँ? कहिले सरकारले प्रशंसाको काम गर्ने? कहिले काम गर्ने होला? केही व्यस्त हुनुहुन्छ होला, नेपाल बनाउने ठाउँमा लाग्नु होला। ओके, बाजुरा लिनु पऱ्यो है भन्नुभएको छ। बाजुरा लिन्छौँ तब हाम्रो घरै बनिसकेको छैन। फेरि एकजनाले हेर्नुभएको छ, हामीलाई फलो गर्नुभएको रहेछ, बाजुरामा यी बालबालिकालाई लग्नु पऱ्यो भन्ने पनि प्रश्न आएको छ। बाजुरामा जब यी हाम्रो अनाथ आश्रममा तपाईँहरूले हजार सके हजार तपाईँको म्यासेजलाई म रेस्पोन्स गर्नेछु र हामीले बालगृह बनाइसकेपछि आशा गरौँ पुरा हुनेछ। ओके, कमेन्टहरू पढ्छु। इराकबाट हेर्दै हुनुहुन्छ, त्यसै गरी यहाँ हेर्दै हुनुहुन्छ, कति दुःख लाग्दो भन्नुभएको छ। बेङ्गलोरबाट हेर्दै हुनुहुन्छ, कतारबाट हेर्दै हुनुहुन्छ, युएईबाट हेर्दै हुनुहुन्छ, पुनाबाट हेर्दै हुनुहुन्छ, यहाँ धेरैले साउथ कोरियाबाट हेर्दै हुनुहुन्छ, इन्डियाबाट हेर्दै हुनुहुन्छ। सडकका बालबालिका एनजिओले नि भिडियो देखाऊ के भाइ, केपी भाइ भन्नुभएको छ। सडकका बालकलाई काम गर्ने एनजिओ आइएनजिओलाई पनि यो भिडियो देखाऊ भन्नुभएको छ। पक्कै पनि सडकको नाम बेचेर सडकमा भएका बालबालिकालाई, महिलाहरूलाई उद्धार गर्छु भनेर लगेका मान्छेलाई पनि यो खबर पुगाउन आवश्यक छ। कि तपाईँहरूले यो खबर देख्नु भएको छैन भने केपी खनाललाई सम्पर्क गर्नुहोस्, म तपाईँका लागि म आफै भोको नाङ्गो हिँड्न तयार छु। सरकारको कुरा नगर तिमी दुनियाँ मात्र, यिनीहरू मात्र छैनन् दुःखी पाएका भन्नुभएको छ। लक्ष्मण शर्माजीले कमेन्ट गर्दै हुनुहुन्छ, भारतको गुजरातदेखि हेर्दै हुनुहुन्छ, जापानदेखि हेर्दै हुनुहुन्छ। यो सबै कुराहरू मैले यस अर्थमा भनेको छु, सबै नेपाली सामु पुगाउनु पर्यो लाइभ भन्नुभएको छ। कुवेतबाट हेर्नुभएको छ, बालबालिकाको बिजुक रहेछ भन्ने पनि प्रश्न आएको छ। कसैले बुझ्दैला बिचाराहरूको पीडा लेख्नुभएको छ। त्यसै गरी नेपाल सरकारलाई भन्नुभएको छ, गुड नाइट सर भन्नुभएको छ, बिचारा लेख्नुभएको छ, घर बनाइदिनु होला भन्नुभएको छ। त्यसै गरी सरकारलाई धन्यवाद दिनु पऱ्यो भन्नुभएको छ, थ्याङ्क यू केपी भाइ भन्नुभएको छ। मलाई जति क्यानाडाबाट हेर्दै हुनुहुन्छ र मलाई थ्याङ्क यू भन्नै पर्दैन, मलाई थ्याङ्क यू भन्नै पर्दैन, म त रात दिन सडकमा भएका बालबालिकालाई लिइरहेको छु। बाहिर अनेकौँ बाहनामा स्वेटर बाँड्ने, अनेकौँ बाहनामा मान्छेहरू लागिरहेका छन्, तर सडकमा भएका यथार्थ बालबालिकाका लागि कसले सपोर्ट गर्ने? एकजना दाइले लेख्दै हुनुहुन्थ्यो, सडकका भएका बालबालिकाहरूका लागि न्याना कपडा बाँड्ने भनेर बाहना गरिरहेका मान्छेलाई केही भन्नु पऱ्यो केपी भाइ भनेर कमेन्ट गर्नुभएको छ। म कसैको विरोध गर्न चाहदिनँ, म कसैलाई गाली गर्न चाहदिनँ, तर सम्बन्धित निकायसम्म पुगाउनका लागि 3 करोड नेपाली जो जो हुनुहुन्छ तपाईँ खबर गर्नुहोस्। यी बालबालिकाले पनि सुत्न पाउने अधिकार छ, यी बालबालिकाले पनि खान पाउने अधिकार छ, यी बालबालिकाले पनि बस्न पाउने अधिकार छ। के यिनीहरू गरिबहरू सडकमै सुतुन्? के गरिबका छोराछोरीहरू सडकबाटै हुर्केर पासपोर्ट बनाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट खाडी मुलुकमा पसिना खियाउने मात्र काम गरून्? उनीहरूको रेमिटान्सले हिटर, गर्मीमा हिटर लगाएर सुत्ने, जाडोमा एसी गर्मीमा एसी लगाएर सुत्ने अनि जाडोमा हिटर लगाएर सुत्ने मात्र उनीहरूको काम हो? अब सम्बन्धित निकायसम्म पुगोस् म आशा गर्छु। तपाईँहरू सबैले सेयर गर्नुभएको होला, जतिले केपी खनाललाई फलो गर्नुभएको छ। मैले आज पृथक लाइभ लिएर आएको छु, सदा चाहिँ लाइभ लिएर आउँछु। तपाईँहरू सबैले सेयर गर्नुहुन्छ, सबैलाई हृदयदेखि सेल्युट गर्न चाहन्छु। आज विश्वका कुना कुनामा जतिले केपी भाइलाई सम्मान गर्नुहुन्छ, यो मेरो सम्मान होइन, यो तपाईँ आफ्नै सम्मान हो। तपाईँभित्रको खुनभित्र म हुँ, तपाईँकै छोरा चेला भतिजा भएर काम गर्नेछु। केही गलत गरेको छु भने म्यासेज गर्नुहोला, सही गरेको छु भने पनि म्यासेज गर्नुहोला। एक फेर तपाईँको म्यासेज
रेस्पोन्स गर्ने नै छु, मलाई म्यासेज गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैलाई, थ्याङ्क यू सो मच भन्न चाहन्छु। म भोको नाङ्गो भएर यहाँ आएँ र यो क्षेत्रमा हिँडेँ। मलाई आशा छ जति जतिले यहाँ हेरिरहनु भएको छ, जुन जुन क्षेत्रबाट हेरिरहनु भएको छ, म तपाईँहरू सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। तपाईँहरू सबैको माया ममता आशीर्वाद मलाई लाग्नेछ। म सधैँ यस्तै काम गर्न पाऊँ, म सधैँ तपाईँको आफ्नो भएर हिँड्न पाऊँ, तपाईँहरूको ऊर्जाले हौसलाले म सधैँ आफ्नो काम गर्न पाऊँ। विश्वभरि छरिएका नेपालीलाई मेरो सेल्युट छ। अब सुत्नुहोस्, हामी सुतौँ, अब हामी सुतौँ। भोलि बिहान पक्कै पनि 10 बजे नेपाल सरकारको अथवा सम्बन्धित निकायको मिटिङमा यो खबर पुग्नेछ, यो खबर पुगोस्। र यदि पुगेन भने पुनः पनि म लाइभ लिएर आउनेछु। म 2-3 दिनको फेरि म अनुरोध गर्छु र त्यसपछि फेरि लिएर आउनेछु। सबैलाई थ्याङ्क यू सो मच, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच भन्न चाहन्छु। के हो दाइ, ओके यहाँ देख्न सक्नुहुन्छ, समय कन्ट्रोल गर के बताइ, ओके सबैको आफ्नै दुनियाँ छ, त्यो दुनियाँको कुरै नगरौँ। यहाँ सबै कोही रङ्गीन दुनियाँमा छन् त कोही सडकमा भोको नाङ्गो छन्। यहाँ एकजना मलाई कुट्नका लागि आउँदै हुनुहुन्थ्यो तर कन्ट्रोल भयो र त्यो आफ्नै आफैलाई अप्ठ्यारो पर्छ र मलाई कसैले कुटोस्, मलाई कसैले गाली गरोस्, त्यो मलाई सरोकारको विषय भएन। ओके हस्, थ्याङ्क यू केपी सर, राम्रो काम गर्दै हुनुहुन्छ भन्नुभएको छ, बिचारा नानी बाबुहरू भन्नुभएको छ, र सबैले सेयर गरेको 1000+ सेयर भ्युअर पुगाउनु न भन्नुभएको छ, 1000+ भ्युअर पुगाउनु भन्नुभएको छ। आशा गरौँ बुवा 1000+ 1,00,000 यो खबर पुग्नेछ। कतारबाट हेर्दै हुनुहुन्छ, सेयर गरेको होला भन्नुभएको छ। त्यसै गरी कुन ठाउँमा हो केपी ब्रदर भन्नुभएको छ, यहाँ निकै हालत एकै खराब छ, त्यति माया लाग्छ ती बाबुलाई, 2 दिनदेखि लाइभ भिडियो बनाउनु के पऱ्यो तिमीले भन्नुभएको छ। एकजनाले लाइभको कुरा गर्दै हुनुहुन्छ, यो लाइभको प्रसङ्ग होइन, मलाई एड गर्नुहोस् भन्ने मेरो प्रसङ्ग होइन, यो प्रसङ्ग सरकारसम्म पुगेन भन्ने मात्र हो। र यहाँ हेर्दैछु म धेरैको जाडो हुन थाल्यो भन्नुभएको छ, उद्धार गर्नु पऱ्यो भन्नुभएको छ, धेरैले गुड जब केपी भाइ लेख्नुभएको छ, यहाँ धेरैको कमेन्टहरू आइरहेको छ। यी नानु बाबुहरूलाई हामीले केही पनि दिन सक्दैनौँ, हामी किन भनौँ, हामी किन एक दिन स्वेटर लगाएर दिउँ, हामी केही पनि दिन सक्दैनौँ, हामी एक दिनको स्वेटर दिँदैन।